गठबन्धनले सभामुख विरुद्ध महाभियोग ल्याउन सक्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कार्य व्यवस्था परामर्श समितिमा को परे यसबारे पुरै जानकारी। अजय मार्टिन्सको गोलमा 3 स्टारले आर्मीलाई हरायो। एक दिन पनि टिकेन निप्सेको वृद्धि 8.28 अङ्कको गिरावट। सांसदहरूलाई सभामुखले सम्झाए संसदीय मर्यादा। राष्ट्रिय किताबखानाले मगायो शिक्षकहरूको एकमुष्ट विवरण। उपचुनाव हुने 3 जिल्लामा भोलिदेखि निर्वाचन आचार संहिता लागू हुने। संसदको 100 दिनको समीक्षा गर्नुपर्छ भन्दै माओवादीका सांसद दाहालको भनाई। सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीनता हो भन्दै रघुजी पन्तले भने। बजेट कार्यान्वयन क्यालेन्डर बनाउने प्रस्ताव। काबुलबाट लगेका नेपालीहरूलाई बेलायतले तत्काल घर नपठाउने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने माओवादी केन्द्रको प्रस्ताव। उपेन्द्र यादवलाई भोट माग्न पुगे माधव कुमार नेपाल भनी संसद र देशलाई उहाँको खाँचो छ। गण्डकीका मुख्यमन्त्रीको रणनीति। विश्वासको मत लिने समय सकिनु अघि राजीनामा दिए। एसईमा नक्कली परीक्षार्थी पक्राउ पर्नेको संख्या 200 नाग्यो। सरकारको न्यूनतम साझा कार्यक्रममा गठबन्धनमा सहमति। रेकर्ड मूल्यबाट घट्यो सुनको भाउ। सर्वसाधारणका लागि भूगोल इनर्जी डेभलपमेन्टको आइपिओ खुल्यो। आजदेखि अभिनयमा फर्किए पल शाह। मुस्ताङमा गीतको छायाङ्कन सुरु। कंग्रेसका केन्द्रीय सदस्य राष्ट्र प्रमुख राजनीतिक सल्लाहकार। काठमाडौँ भ्युटारमा वैशाखदेखि पार्किङ खोलिने। उपनिर्वाचनमा गाली गलौज होइन एजेन्डामा आधारित बहस गरौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। पैसा बिछाएर टिकटक बनाउने युवकलाई प्रहरीले बोलायो। विमानस्थलमा सबको बाकस फोड्न थाल्यो भन्दै भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालले भने विदेशबाट ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन भन्दै ज्ञानेन्द्र शाहीको भनाई। आचार संहिता उल्लङ्घन गर्ने कसैलाई आयोगले छोड्दैन भन्दै आयुक्त भण्डारीले भने। बेजिङमा चीनका विदेश मन्त्री चीनसँग परराष्ट्र सचिव पौड्यालको भेट। नेपालमा देखिएका ओमिक्रोनका सब भेरिएन्ट कति घातक छन् यसबारे महत्त्वपूर्ण जानकारी। चितवन 2 मा रविको मत गर्दै गएको एमालेको विश्लेषण। पुँजीगत खर्च बढाउन प्रधानमन्त्रीको निर्देशन। आगामी बजेट अर्थतन्त्र सुदृढ बनाउन केन्द्रित हुनेछ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। राजधानी प्रकरणमा क्षमादान पाएकाले सुशासनको घण्टी बजाउनु वाहियात भन्दै शङ्कर पोखरेलले भने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आजका पनि देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य खबरहरू सुरु गरौँ ज्ञानेन्द्र शाहीको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विदेशबाट ऋण ल्याएर प्रदेश पाल्न नसकिने टिप्पणी गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले कार्यकर्ता भर्ती केन्द्र मात्रै भएकाले प्रदेश सरकारको औचित्य नरहेको बताएका हुन्। उनले प्रदेशका नाममा 5 वर्षमा करिब 16 खर्ब बजेट खर्च भएको बताउँदै त्यो पैसाले लाखौँलाई रोजगार बनाउने गरी रोजगारी सृजना गर्न पनि बताएका छन्। प्रदेश 2 कारणले मात्रै आवश्यक छ। एउटा पहिचानका लागि र अर्को देश ठुलो भयो भन्ने देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। संघीयता कहीँ नहटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी विदेशबाट ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन भन्दै उहाँले बताउनु भएको हो। सांसद शाहीले सरकारले विदेशबाट ऋण ल्याइरहे पनि हरेक दिन बेरोजगारीको संख्या बढिरहेको बताए। हालका प्रधानमन्त्री र यसका प्रधानमन्त्रीहरूले विदेशबाट ल्याएको ऋणको हिसाब किताब देखाउनु पर्ने पनि उनले बताएका छन्। त्यो पैसा कहाँ गयो? एक हिसाब किताब अहिलेको प्रधानमन्त्री र आजसम्म भएका प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्दै ज्ञानेन्द्र शाहीले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि एजेन्डामा आधारित भई बहस गर्नुपर्ने बताएका छन्। उपनिर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गाली गलोच नगरी एजेन्डामा आधारित बहस गर्न उनले आग्रह गरेका हुन्। उपनिर्वाचनमा भाग लिने उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुँदैछ। धेरैजसो उम्मेद्वारहरूमा नयाँ र युवा अनुहार देखिरहेको छु। यो खुसीको कुरा हो। फेसबुकमा आज उनले लेख्दै भनेका छन्, उपनिर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गाली गलोच नगरी एजेन्डामा आधारित बहस गर्न म आग्रह गर्दछु भन्दै उहाँले बताउनु भएको हो। उनले गत मङ्सिरको चुनावका बेलामा पनि आफूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई एजेन्डामा आधारित बहसका लागि आउन आह्वान समेत गरेको उल्लेख गरेका छन्। तर सभापति शेरबहादुर देउवा बहसका लागि तयार नहुँदा आफ्नो प्रयास सफल हुन नपाएको अध्यक्ष केपी ओलीको भनाइ रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै उनले पुँजीगत खर्चलाई तीव्रता दिने र कामको गुणस्तर कायम गर्नमा पनि विशेष जोड दिएका छन्। पुँजीगत खर्च समयमा हुन सकेन भने त्यसले विकास निर्माण पछाडि पार्ने मात्र नभई त्यसबाट अर्थतन्त्रमा बहुआयामिक असर पर्दछ। तसर्थ सङ्घ प्रदेश र स्थानीय गरी तिनै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिने र कामको गुणस्तर कायम गर्नमा पनि विशेष जोड दिन आवश्यक छ भन्दै उहाँले बताउनु भएको हो। अन्तर्तह समन्वय गर्ने विषयमा आफूले पहल गर्ने जनाउँदै उनले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालय र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रा भएका विकास आयोजनामा साधन स्रोतको अभाव नहुने समेत व्यवस्था मिलाइएको बताएका छन्। विशेष गरी पुँजीगत खर्च बढाउन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अहिले चारैतिरबाट प्रहार भइरहेको छ। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शेरबहादुर देउबा प्रचण्डको गठबन्धनलाई भ्रष्ट गठबन्धनको संज्ञा दिएका छन् र त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछानेले राहदानी प्रकरणमा क्षमादानको याचना गरेको आरोप समेत लगाएका छन्। महासचिव पोखरेलले देशको अर्थतन्त्र कमजोर बनाएर कमिसनका लागि कालोबजारी, तस्करी, घुसखोरी र दलाल तथा नोकरशाही तन्त्रलाई यो गठबन्धनले प्रवर्धन गरेको समेत आरोप लगाएका छन्। यस्तै उनले रवि लामिछानेले राजधानी प्रकरणमा क्षमादान पाएको भन्दै सुशासनको घण्टी बजाउनुको केही अर्थ नभएको उनले उल्लेख गरेका छन्। नागरिकता मुद्दामा मन्त्री र सांसद पद गुमाएका रविलाई राजधानी दुरुपयोग प्रकरणमा भने उनलाई केही राहत मिलेको छ। लामिछानेलाई राजधानी दुरुपयोग सम्बन्धी मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिने दिन चैत 6 गते नै महानिर्देशकका कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। विशेष गरी राजधानी प्रकरणमा क्षमादान पाएकाले सुरक्षाको अथवा सुशासनको घण्टी बजाउनु वाहियात भन्दै शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले सभामुख विरुद्ध महाभियोग प्रस्ताव ल्याउन सक्ने बताएका छन्। आज पार्टी निकट पेशागत महासङ्घको कार्यक्रममा उनले कुनै पनि दिन सभामुख विरुद्ध पनि महाभियोग ल्याउने बेर नलाग्ने टिप्पणी पनि गरेका हुन्। राष्ट्रपतिज्यूलाई महाभियोग लगाउन खोजेका थिए, धेरैपल्ट पार लागेन। उनले भने अहिलेको सभामुखलाई कुन दिन ल्याउन बेर लगाउँदैनन्, किनकि 25%ले पुगिहाल्छ। यिनीहरूसँग त बहुमत छँदैछ। महाभियोग ल्याउन पनि बेर लगाउँदैनन्। लाजशरम भन्ने छैन, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुनै पनि सीमा छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताउनु भएको हो। संसदको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। प्रतिनिधि सभाको बैठकले कार्यसूची निर्धारण गर्ने समितिमा सभामुख, उपसभामुख, संघीय सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री र सांसदहरू सदस्य रहेका छन्। दलहरूले आफ्नो भागमा परेको संख्यामा समितिमा रहने सदस्यहरूको नाम उपलब्ध गराएपछि आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले समिति गठन भएको जानकारी गराएका हुन्। ती नाममा नम्बर 1 अजय कुमार चौरसिया, अनिता देवी, गंगाराम चौधरी, जीवन परियार, तारालामा तामाङ, नागिना यादव, पदम गिरी, प्रदीप यादव, महेश कुमार बर्तौला, श्री मेटमणि चौधरी, रमेश लेखक, रामप्रकाश चौधरी, रामहरि खतिवडा, रूपा सोशी चौधरी, लीलानाथ श्रेष्ठ, विद्या भण्डारी, सन्तोष परियार, सरिता प्रसाई, हितराज पाण्डे र ज्ञानबहादुर शाही रहेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यहरूलाई सदनको बैठकमा ख्याल गर्नुपर्ने संसदीय मर्यादा सम्झाएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सदनलाई मर्यादित ढङ्गले सञ्चालन गर्न सभामुखको ध्यानाकर्षण गराएका थिए। त्यसपछि सभामुख घिमिरेले सांसदहरूलाई संसदीय मर्यादा ख्याल गर्न आग्रह गरेका हुन्। माओवादी केन्द्रका सांसद दाहालले भनेका थिए, यो सदनलाई अनुशासित र मर्यादित ढङ्गले सञ्चालन गर्न, अनुशासित र मर्यादित ढङ्गले आफ्ना कुराहरू राख्ने, गाली गलौजको स्तरमा होइन, निकृष्टतालाई तल झारेर होइन, कमसेकम यो सदनको मर्यादालाई, भूमिकालाई, अब्बलतालाई, श्रेष्ठतालाई कायम राख्ने गरी सो सदन सञ्चालन गर्न पनि म सम्माननीय सभामुखज्यूलाई हार्दिक अपील गर्दछु भन्दै बताएका थिए। त्यसपछि सभामुख घिमिरेले सांसदहरूलाई संसदीय मर्यादा सम्झाएका हुन्। उपनिर्वाचन हुने 3 जिल्लामा शुक्रबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँमा मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारी, स्थानीय कार्यपालिकाका सदस्य लगायतका लागि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको हो। चितवन क्षेत्र नम्बर 2, बारा 2, तनहुँ 1 मा 10 वैशाखमा उपचुनाव हुँदैछ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदको 100 दिनको समीक्षा गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सदनमा सरकारको 100 दिनको समीक्षा भएको तर संसदको 100 दिनको समीक्षा हुन नसकेको बताएका हुन्। हामीले संसदको पनि 100 दिनको समीक्षा गर्नुपर्छ। हामी यो संसद भवनमा
पसेको 100 दिन भएको छ भन्दै उहाँले बताउनु भएको हो। संसदलाई जनताका आवाज बुलन्द गर्ने थलोको रूपमा बुझ्ने गरिएको उल्लेख गर्दै सांसद दाहालले संसद जनताको अपेक्षा र राष्ट्रको आवश्यकता पूरा गर्ने थलो भएको पनि बताएका छन्। उनले भने कुरा गर्ने थलोलाई हामीले काम गर्ने थलोको रूपमा रूपान्तरण गर्नै पर्छ। काबुलमा आफ्नो दूतावासको सुरक्षा गरिरहेका नेपालीहरूलाई बेलायतले तत्काल नेपाल फिर्ता नगराउने भएको छ। अफगानिस्तानको सत्ता तालिबानको हातमा पुगेपछि काबुलबाट उद्धार गरेर बेलायत पुर्याएका सुरक्षा गार्डहरूलाई नेपाल फिर्ता गराउने चेतावनी तत्कालका लागि स्थगित भएको बीबीसीले जनाएको छ। काबुलमा सुरक्षार्थमा खटिएका बेलायत पुर्याएका उनीहरूको नाममा फिर्तीको सूचना जारी गरिएको थियो। सूचनापछि केही नेपालीहरू लुकेपछि होटलमा छापा मारेर नियन्त्रणमा समेत लिएको थियो। बेलायतको आन्तरिक मामिला मन्त्रालयले त्यस सूचना हाललाई स्थगित गरेको बताएको छ। मन्त्रालयका प्रवक्ताले भनेका छन् जारी भएको सूचना तत्कालका लागि कार्यान्वयन नहुने भएको छ। केही विषयमा पुनरावलोकन गर्ने तयारी छ भन्दै बताइएको छ। विशेष गरी काबुलबाट लगेका नेपालीहरूलाई बेलायतले तत्काल घर नपठाउने बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 वैशाखमा हुने उपनिर्वाचनमा उपेन्द्र यादवका लागि मत माग्न बारा पुगेका छन्। उनले बारा 2मा पुगेर राष्ट्रिय राजनीतिको केन्द्रमा यादवको आवश्यकता अपरिहार्य रहेको बताएका छन्। आज साँझ कलैयामा पुगेर उनले बारा 2मा यादवको जित सुनिश्चित रहेको पनि बताएर सिंहदेश र संसदलाई उपेन्द्र यादवको खाँचो छ, त्यसैले राष्ट्रले खोजेको नेता उपेन्द्र यादवलाई अत्याधिक मत दिएर विजय गराउन नेकपा एकीकृत समाजवादीको पार्टी पंक्ति एवं सिंगो बारावासीलाई आग्रह गर्दछु भन्दै उनले बताएका हुन्। माध्यमिक शिक्षा परीक्षा एसी लिने 200 जना नक्कली परीक्षार्थीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङका 3वटा परीक्षा केन्द्रबाट अर्काको नाममा परीक्षा दिने 201 जनालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले बिहिबार 179 जनालाई पक्राउ गरेको र बुधबार 2 जना पक्राउ परेको पनि उहाँले बताउनु भएको हो। प्रहरीले ग्रामथान गाउँपालिका 2मा रहेको सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट आज 52 जनालाई नियन्त्रणमा लिएको समेत बताएको छ। विशेष गरी एसीमा नक्कली परीक्षार्थी पक्राउ पर्नेको संख्या 200 नागेको छ। सत्ता गठबन्धनको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रममा सहमति जुटाएको छ। आज सार्वजनिक हुन लागेको सरकारको न्यूनतम साझा कार्यक्रममा छलफल गर्न बिहान प्रधानमन्त्री निवास बालटारमा गठबन्धनको बैठक बसेको थियो। बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रममा सहमति जुटेको बैठकपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिनुभएको छ। उनले आजै साँझ 5 बजे न्यूनतम साझा कार्यक्रम सार्वजनिक हुने बताइसकेका छन्। सुनको भाउ रेकर्ड मूल्यबाट घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 800 रुपियाँ र चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 1,10,200 र तेजाबी सुनको मूल्य 1,09,650 र चाँदीको मूल्य 1,335 रुपियाँ तोकिएको छ। अभिनेता पल शाह एकपछि अर्को औपचारिक रूपमा काममा फर्किएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङमा आज एक म्युजिक भिडियोको छायाङ्कन सुरु भएको छ, जसमा पल शाह फिचर छन्। 1 वर्षको कारागार बसाएपछि गत फागुन 15 गते पल शाह रिहा भएका थिए। रिहा भएपछि उनको यो पहिलो साङ्गीतिक प्रोजेक्ट हो। फेसबुक मार्फत एक तस्बिर सेयर गर्दै पलले मुस्ताङमा गीतको छायाङ्कन भइरहेको जनाएका छन्। आँसु बनी नखस कहिले नि बोलको उक्त गीतको छायाङ्कन स्टेजमा पल एक मोडलसँग देखिएका छन्। रिहा भएपछि पहिलो सुटिङ हो, पल निकट सङ्गीतकर्मी योगेश काजीले हामीसँग बताएका छन्। विशेष गरी आजदेखि अभिनयमा अभिनेता पल शाह फर्किएका छन् भने मुस्ताङमा गीतको छायाङ्कन सुरु भएको छ। पुरानो बस पार्क स्थित काठमाडौँ भ्यूटारमा आगामी वैशाखदेखि पार्किङ खुला हुने भएको छ। यो भ्यूटार बनिसकेको छैन, तर निर्माण हुँदै गर्दा नै यहाँको पार्किङ खुलाउँदै जाने छलफल भएको काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी इकाइ प्रमुख महेश कुमार काफ्लेले बताउनु भएको छ। सडकमा अव्यवस्थित पार्किङ हटाइरहेका छौँ, यसले पार्किङ अभाव देखिएको छ। समाधानका लागि भ्यूटारको पार्किङ खुलाउँदै जाने हाम्रो योजना छ। वैशाखदेखि पार्किङ सुरु गर्ने गरी काम भइरहेको छ भन्दै उहाँले बताउनुभयो। यो टावरमा सुरुमा 100 वटा बढी स्कुटर तथा मोटरसाइकल र 60 वटासम्म सानातिना ठुला गाडी पार्किङ गर्न मिल्ने उनले बताए। टावर निर्माण थालेको 6 महिनामै यहाँ पार्किङ गर्न सकिने भनिएको थियो। यो निर्माण सुरु भएको 7 वर्ष भइसकेको छ। हालसम्म पार्किङ गर्न मिल्नेसम्म पनि बनेको छैन। अन्डरग्राउन्डमा ठुलो परिणाममा माटो हटाउन बाँकी रहेको समेत काफ्लेले बताउनु भएको छ। पैसाको छ्यान बनाएर टिकटकमा भिडियो हाल्ने युवकलाई प्रहरीले सचेत गराएको छ। पैसा बिछ्याएर सुतेको भिडियो सामाजिक सञ्जालमा देखिएपछि प्रहरीले ती युवकलाई बोलाएको जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी भुवनेश्वर प्रसाद शाहले जानकारी दिनुभएको हो। गुनासो आएपछि हाम्रो ध्यानाकर्षण भयो, खोजी गरेको हो भन्ने पत्ता लगायौं। उनले भने बोलाएर सचेत गराएका हुँ। म तरिबर्दियावास एक स्थायी घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 5
टिकाथली बस्ने FI भेनोम 99 आइडी प्रयोगकर्ता सुलभ आचार्यलाई प्रहरीले बोलाएको हो। सोधपुछ गर्दा उनले विदेश पढ्नका लागि कलेजलाई बुझाउनी पर्ने पैसा रमाइलो गर्न खाटमा बिछाएर भिडियो बनाएको समेत बताएका छन्। अबदेखि त्यस्ता खालका भिडियो बनाएर अपलोड नगर्ने शर्तमा आचार्यलाई छाडिएको बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरू पनि यस्तो गर्नुहुन्छ भने सावधान रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शव ल्याइएको बाकस खोलेको बताएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै विमानस्थलमा विदेशबाट ल्याइएका शव बोकेको बाकस खोलिएको बताएका हुन्। उनले यस विषयमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएका हुन्। विदेशबाट शव ल्याउँदा शवको बाकस फोडिएको छ। एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई उनले भने, हामीलाई ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, शव ल्याएका बाक्साहरू फुटेका छन्। ती बाकसमा पनि केही सामान छन् कि गरगहनाहरू लुट्नका लागि? कारण के हो? यस्तै उनले यही विमानस्थलबाट गएका एकजनाको झोलामा लागु औषध बोकाएर फसाएको पनि बताएका छन्। लागु औषध बोकेको यताको स्क्रिनले देखिँदैन, कतारको एयरपोर्टमा पुग्छ, शव बोकेको बाकस फेरिन्छ भन्दै उनले भनेका छन्। विशेष गरी विमानस्थलमा शवको बाकस फोड्न थालियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालले बताउनु भएको छ। बारा, चितवन र तनहुँमा वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चैत 24 गतेबाट आचार संहिता लागू हुने भएको छ। वैशाख 10 गते हुने तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, चितवन 2, बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि चैत 24 गतेबाट आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाइसकेको छ। यसबारेमा निर्वाचन आयुक्त रामसाय प्रसाद भण्डारीले पनि जानकारी गराइसकेका छन्। उनले आचार संहिता उल्लङ्घन भए उल्लङ्घनकर्तालाई सजायको भागीदार गराउन आयोगले कुनै पनि कसुर बाँकी नराख्ने बताएका छन्। उनले उपनिर्वाचन हुने बारा, चितवन र तनहुँ जिल्लाभर नै शुक्रबारबाट आचार संहिता लागू हुने बताउनु भएको छ। विशेष गरी आचार संहिता उल्लङ्घन गर्ने कसैलाई आयोगले छोड्दैन भन्दै प्रमुख आयुक्त भण्डारीले बताउनु भएको छ। भारतमा कोरोना संक्रमण दर उकालो लागेसँगै नेपालमा पनि त्यस्तै संकेत देखिन थालेको छ। एक साता यता संक्रमण बढ्न थालेको छ। नेपालमा सन् 2022 मा देखिएको ओमिक्रोनको सब भेरिएन्ट अहिले विश्वभर फैलिरहेको छ। सब भेरिएन्ट मध्ये सबैभन्दा बढी देखिएको XBB 1.16 अहिले 22 देशमा पुगिसकेको छ। यसबाट भारतमा सबैभन्दा बढी संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैतभर विभिन्न ठाउँबाट 24 वटा नमुना सङ्कलन गरेर भाइरसको आनुवांशिक परिवर्तन पहिचानको जाँच गराएको थियो, जसमध्ये 15 वटा नमुनामा ओमिक्रोनको म्युटेट भएर सब भेरिएन्ट XBB पुष्टि भएको छ। XBB पुष्टि भएका 15 नमुनाहरूमा XBB 1.16 10 जनामा, XBB 1.53 जनामा, XBB 2.6 1 जना र XBB 1 जनामा देखिएको मन्त्रालयले बताएको छ। यी सब भेरिएन्टहरू डेल्टा जस्तो घातक नभए पनि यी सब भेरिएन्टहरू ओमिक्रोन भन्दा घातक रहेको डाक्टर पुलले बताएका छन्। यद्यपि कोरोना फैलिएका सुरुवाती दिन जस्तो अहिले आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताइएको छ। चितवन 2 मा रवि लामिछानेको मत घट्दै गएको एमालेले विश्लेषण निकालेको छ। 2 महिने ग्रासरुट अभियानले चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको मत घट्दै गएको निष्कर्ष नेकपा एमालेले निकालेको छ। वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका लागि एमालेले जिल्ला अध्यक्ष रामप्रसाद न्यौपानेलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चुनावी प्रतिस्पर्धाका लागि युवा नेता न्यौपानेलाई अघि सारेको एमालेले अभियानले साधारण सांगठिक सदस्य र शुभेच्छुकको संख्या बढेको समेत निष्कर्ष निकालेको हो। मङ्सिर 4 को चुनावमा केही नयाँ हुने आशामा रविको पक्षमा लागेका एमालेका सदस्य समेतको ठूलो पंक्तिलाई ग्रासरुट अभियानले फेरि फर्किएको स्थानीय नेताहरू बताउँछन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई सुदृढ बनाउन आफूले पहिलो प्राथमिकता दिने जानकारी दिएका छन्। सम्पादक समाजका पदाधिकारीसँग आज भएको भेटमा अर्थमन्त्री डाक्टर महतले सत्ता गठबन्धन दलबीचको सहमतिमा सरकारको न्यूनतम साझा कार्यक्रम आउने जानकारी दिएका छन्। उनले भनेका छन्, नयाँ बजेटको तयारीमा सरकार जुटेको छ। बजेटको मुख्य ध्येय नै अर्थतन्त्रलाई बलियो बनाउने नै हुनेछ। समाजका पदाधिकारीले अर्थमन्त्री र डाक्टर महतलाई भेट गरी बधाई एवं सफल कार्यकालको शुभकामना दिएका छन्। साताको अन्तिम कारोबारका दिन बिहीबार बजार परिसूचक निप्सेमा एकल अङ्कको गिरावट आएको छ। बजार परिसूचक निप्से 8.28 अङ्कले घटेर 1866.78 मा बन्द भएको छ। यो साताको चौथो कारोबारको दिन बुधबार मात्रै निप्सेमा 8.39 अङ्कको वृद्धि भएको थियो। अन्य दिन भने निप्से घटेको थियो। बिहीबार 23,388 वटा कारोबारमा 28,70,819 किता किनबेच हुँदा 92 करोड 6,86,094 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार 81 करोड 60 लाख रुपियाँको मात्रै कारोबार भएको थियो। विशेष गरी एक दिन पनि नेप्सेको वृद्धि टिकेको छैन भने 8.28 अङ्कको गिरावट आएको छ।
राष्ट्रिय किताबखाना शीर्षकले शिक्षक सेवा आयोगबाट सिफारिस भई स्थायी भएका शिक्षकहरूको व्यक्तिगत अथवा व्यक्तिगत तथा नोकरी विवरण सिट्रोल कार्य चापका कारण प्रमाणित गरेर पठाउन कठिनाई भइरहेको भन्दै एकमुष्ट पठाउन शिक्षा विकास तथा समन्वय इकाइलाई अनुरोध गरेको छ। किताबखानाले जिल्लाबाट सम्बन्धित शिक्षकहरू आइरहे पनि निवृत्त भरण, उपदान, अस्थायी गोल्डेन ह्यान्डसेक लगायतका अन्य कार्य चापका कारण प्रमाणित गरेर पठाउन कठिनाई भइरहेको पनि सबैको कागजात एकैसाथ शिक्षा विकास तथा समन्वय इकाइलाई सम्बन्धित शिक्षकहरूको शिक्षक वैयक्तिक तथा नोकरी विवरण सिट्रोल पठाउन अनुरोध गरेको छ। सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले त्यसरी आवश्यक कागजात सहित रुजु गरी एकमुष्ट रूपमा किताबखानामा प्रमाणित गर्न पठाएमा किताबखानाले पनि त्यसैगरी एकमुष्ट फिर्ता गरी दिने जनाएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीन भएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले भने सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार हो, दिशाहीनता हो, अन्यल हो। आजको प्रधानमन्त्रीसँग देशलाई कहाँ लैजाने थाहा छैन। सरकारले 100 दिनको उपलब्धि भनेर 37 बुँदा सार्वजनिक गरे पनि त्यसमा उल्लेखनीय केही पनि नभएको पन्तले बताएका छन्। 37 बुँदा पढ्दा के पढेको भन्ने नै बुझिँदैन, यस्तो योजना तर्जुमा गरिएको छ, यस्तो निर्देशन दिएको छ भन्ने जस्ता कुरा गर्छन् भन्दै उनले बताएका छन्। र न किसानका समस्या छन्, न मुलुकको गम्भीर अवस्था बारेमा भिजन छ, न गरेको कामको उल्लेख छ। 100 दिन पुरा हुँदासम्म मन्त्री परिषदले बढ्ता पाउन नसकेको भन्दै उनले अहिलेसम्मको उपलब्धि सिद्धान्तहीन र नीतिहीन रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा सुबोधले वार्षिक बजेट कार्यान्वयन क्यालेन्डर बनाउने प्रस्ताव गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो प्रस्ताव गरेका हुन्। आर्थिक वर्षको अन्तिममा मात्रै बजेट खर्च हुने प्रवृत्तिको अन्त्यका लागि वार्षिक बजेट क्यालेन्डर बनाएर लागू गर्न सकिने उनको प्रस्ताव रहेको छ। वार्षिक बजेट क्यालेन्डर बनाई प्रत्येक महिना निश्चित बजेट खर्च गर्न र सोही अनुरूप सम्बन्धित निकायको कार्य सम्पादन मूल्याङ्कन गरेर बजेट व्यवस्थापनको कमजोरी हटाउन सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु भन्दै सांसद सापकोटाले बताउनु भएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएर 2 मन्त्रीलाई राजीनामा गराएपछि मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकार 9 चैतमै अल्पमतमा परेको थियो। त्यसको भोलिपल्टै मुख्यमन्त्रीको दावेदार नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीको राजीनामा मागे, तर मुख्यमन्त्री अधिकारीले नै राजीनामा दिए, न विश्वासको मत नै लिएका छन्। सरकारबाट कुनै दलले समर्थन फिर्ता लिए 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार वैशाख 8 गतेभित्र मुख्यमन्त्री अधिकारीले प्रदेश सभामा आफूलाई परीक्षण गर्नुपर्नेछ। मुख्यमन्त्री अधिकारीले संसदबाट विश्वासको मत पाउने अवस्था पनि छैन। विशेष गरी विश्वासको मत लिने समय सकिने अघि राजीनामा दिएको गण्डकीका मुख्यमन्त्रीको रणनीति रहेको छ। भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरे पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 54,53,53,400 रुपैयाँको 30% दरले हुन आउने 16,32,16,00,000 रुपियाँ बराबरको 100 रुपैयाँ अंकित दरको 16,32,160 किता शेयर निष्कासनमा ल्याएको छ। विशेष गरी सर्वसाधारणका लागि भूगोल एनर्जी डेभलपमेन्टको आइपिओ खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म 3 जना विज्ञ नियुक्त गरेका छन्। राष्ट्रपतिको आर्थिक विज्ञमा चिरञ्जीवी नेपाल, कानुन विज्ञमा बाबुराम कुँवर र राजनीतिक विज्ञमा सुनिल बहादुर थापा नियुक्त भएका छन्। राष्ट्रपतिले आफूलाई काम गर्न सजिलो हुने गरी विज्ञ नियुक्त गर्नु नेपालको कानुनले दिएको सुविधा हो, तर नेपाल र थापाको नियुक्ति बारेमा भने विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। राष्ट्रपतिका राजनीतिक विज्ञ थापा कांग्रेस केन्द्रीय सदस्य हुन्। उनी केन्द्रीय कार्य सम्पादन समिति सदस्य पनि छन्। राष्ट्रपति संविधानका संरक्षक हुन्, देशका अभिभावक हुन्। त्यो पद दलीय अवस्था र विचारभन्दा माथि हुन्छ। त्यही भएर राष्ट्रपति चुनिएका व्यक्तिले नै शपथ अघि नै आफ्नो राजनीतिक दल त्यागेर स्वतन्त्र बन्छन् भन्दै पनि बताइएको छ। विशेष गरी कांग्रेसका केन्द्रीय सदस्य नै राष्ट्र प्रमुखका राजनीतिक सल्लाहकार बनेका छन्। चीन भ्रमणमा रहेका परराष्ट्र सचिव भरतराज पौड्यालले चीनिया परराष्ट्र मन्त्री छिन काङसँग आज दिउँसो बेजिङमा भेटवार्ता गरेका छन्। नेपाल चीन द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको बैठकमा भाग लिन बेजिङ पुगेका परराष्ट्र सचिव पौड्यालले चीनिया परराष्ट्र मन्त्री समेत रहेका स्टेट काउन्सिलर छिनसँग भेटवार्ता गरेका हुन्। चीन स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री भएपछि नेपाली अधिकारीसँग भएको यो पहिलो भेट हो। चीनका लागि अमेरिकाको राजदूत रहेका छिनलाई राष्ट्रपति सी जिनपिङले गत डिसेम्बरमा चीनको विदेश मामिला हेर्ने सो पदमा नियुक्त समेत गरेका थिए। विशेष गरी बेजिङमा चीनका विदेश मन्त्री छिनसँग परराष्ट्र सचिव पौड्यालको भेटवार्ता भएको छ।
नाइजेरियन खेलाडी अजय मार्टिन्सले गरेको एकमात्र गोलमा 3 स्टारले शहीद स्मारक ए डिभिजन लिगमा बिहीबार त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0ले पराजित गरेको छ। च्यासल मैदानमा भएको खेलमा मार्टिन्सले 16 मिनेटमा गोल गर्दै 3 स्टारलाई अग्रता दिलाएका थिए भने 3 स्टारलाई 3 अङ्क दिलाउन त्यही गोल निर्णायक बन्यो। तेस्रो जितपछि 3 स्टार 10 अङ्क जोडेर चौथो स्थानमा उक्लेको छ। यस सिजन दोस्रो हार बेहोरेको आर्मी 6 खेलबाट 8 अङ्क सहित 8औं स्थानमा झरेको छ। नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई द्रुत गतिमा पारित गर्ने प्रस्ताव गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठक अगाडि सभामुखको अध्यक्षतामा बसेको संसदमा रहेका राजनीतिक दलका प्रमुख सचेतकहरूसँगको छलफलमा माओवादी केन्द्रले औपचारिक रूपमा यस्तो प्रस्ताव राखेको हो। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले विगतमा पनि छलफल भएको उल्लेख गर्दै सदनमै छलफल गरेर विधेयक पारित गर्ने विकल्प अगाडि सारेका हुन्। तर अन्य दलले माओवादी केन्द्रको प्रस्तावलाई अस्वीकार गरेका छन्। नेकपा एमाले छिटो पारित गरौँ भन्नेमा सहमति रहेको तर दफावार छलफल संसदीय समितिमै हुनुपर्ने आफूहरूको प्रष्ट धारणा रहेको बताएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले संसदीय समितिहरू छिटो गठन गर्ने र सदनमा रहेका विधेयकहरू अगाडि बढाउने विकल्प उपयुक्त हुने समेत बताएका छन्। दर्शक महानुभावहरू, योसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने रहेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।